नमस्कार अनि धेरै धेरै स्वागत छ कार्यक्रम उकाली ओरालीको बुधबारको बसाइले लिएर तपाईहरुको माझमा उपस्थित भइसकेकी छु म रूपा र आज बुधबार हामी के गर्छौ भन्ने कुरा अधिकांश दर्शक साथीहरुलाई थाहा भएकै कुरा हो यदि नयाँ साथीहरुले हेर्दै हुनुहुन्छ भने उहाँहरुको जानकारीको लागि कार्यक्रम उकाली ओरालीको हरेक बुधबारको बसाइमा हामी कलाकारहरुसँग कुराकानी गर्छौ कलाकार मात्रै नभएर गीत संगीतसँग सम्बन्धित विभिन्न व्यक्तित्वहरु पर्दा पछाडि रहेर अथवा पर्दा अगाडि रहेर गीत सङ्गीतमा वर्षौँदेखि आफ्नो योगदान होइन दिँदै आइरहनु भएका अतिथिहरूसँग हामी कुराकानी गर्नेछौँ र सोही क्रममा आज पनि मसँग एकजना अतिथि हुनुहुन्छ को हुनुहुन्छ भन्ने पनि धेरैलाई लाग्दो हो होइन को चाहिँ लिएर आएको छ त आज रूपाले भन्ने लागिरहेको छ होला साथीहरूलाई म धेरै भूमिका नबाधिकन सिधै आज मसँग आउनुभएको अथवा हामीसँग कुराकानी गर्नको लागि उपस्थित हुनुभएको अतिथिलाई चाहिँ स्वागत गर्न चाहन्छु आज हामीसँग हुनुहुन्छ म व्यक्तिगत हिसाबमा पनि उहाँको आवाजको चाहिँ के भन्छ फ्यान होइन मलाई चाहिँ उहाँको आवाज असाध्यै मनपर्छ म आफैलाई पनि र थुप्रै दर्शकहरूले मन पराउनु भएको अडियोको जमानादेखि सिआरबिटी पिआरबिटीदेखि आज युट्युबको जमाना आउँदासम्म पनि निकै मिठा मिठा रचनाहरू दर्शक साथीहरूको माझमा ल्याइरहनु भएको एकजना सङ्गीतलाई असाध्यै बुझ्नु भएको भन्दा पनि फरक पर्दैन होइन भित्रैबाट सङ्गीतलाई मजाले बुझेर सङ्गीतलाई बाहिर दर्शक साथीहरूको मनोरञ्जन सुख दुःखमा गीत सङ्गीतलाई चाहिँ साथी बनाउँदै आइरहनु भएको गायक हुनुहुन्छ जयदेव खोटा म उहाँलाई स्वागत गर्न चाहन्छु नमस्कार नमस्ते सबैजनालाई उकाली ओराली हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई हृदयदेखि नै नमस्कार भन्न चाहन्छु ठिक छ एकदमै ठिक छ है कति धेरै कुराकानी गर्न मन थियो जयजीसँग पहिल्यैदेखि हामी कुराकानी गर्नुपर्छ भन्दै थियो होइन पटक पनि फोन भएको थियो होइन त्यति बेला चाहिँ कुरा गर्नुभएको थियो ल हुन्छ नि त कुरा भयो आज चाहिँ जुरी भनौँ न आज जुरी हो एकदमै मैले अघि नै पनि भने होइन मलाई व्यक्तिगत हिसाबमै पनि तपाईँको आवाज चाहिँ असाध्यै मनपर्छ थ्याङ्क यू सो मच त्यति धेरै त होइन मैले जस्तै अरू थुप्रै जस्तो तपाईँका शुभ चिन्तकहरूले भन्नुहुन्छ होला नि त मलाई आवाज असाध्यै मनपर्छ आवाज त्यस्तै मिठो सँगसँगै तपाईँका रचनाहरू पनि एकदमै उत्कृष्ट हजुर थ्याङ्क यू सो मच लामो समय भयो गीत चौध पन्ध्र वर्ष हजुर एल्बम निकाल्न थालेको भनौँ न अब गीत गाउन त अब सुरु अलिक बच्चादेखि गाइन्थेँ होइन एल्बम निकाल्न थालेको छ त्यति भयो कहिलेबाट चाहिँ म गीत गाउँछु भन्ने लाग्यो सानैबाट म चाहिँ पहिला चाहिँ खासमा के थियो भने मादल बजाउँथेँ स्पेसल्ली स्कुलहरूमा चाहिँ मादल बजाउनलाई चाहिँ मलाई खोजी मादल बजाउन लगाउनुहुन्थ्यो अनि त्यसपछि अरू साथीहरूले गाउँदाखेरि चाहिँ यति त म पनि गाउँछु होला भन्ने सोच हुन्थ्यो कि एउटा मनमा आउँथ्यो अनि ठिकै छ भनेर ट्राई गरेँ अनि ठिकै सबले वा भन्नुभयो होइन त्यही लै लैन भनौँ न त्यसपछि अब गीत गाउँदा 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 अब एल्बम निकालौँ भन्ने रहर छ लगभग 63 हो समथिङ होइन 63 चाहिँ पहिला एल्बम आएको विमल डाङ्गी दाई आदरणीय दाई उहाँसँग गरेको थियो सहकार्य एकदमै नेपाल हुनु तर सहकार्य चाहिँ गरिरहेको छ सहकार्य एकदमै उहाँ चाहिँ नेपाल बाहिर भएर पनि गीत सङ्गीतलाई एकदमै निरन्तरता दिइरहनु भएको छ हामीले उहाँको फेसबुकतिर टिकटकतिर होइन अहिले पनि गीतहरू निस्किने रहेका छन् निस्किरहेको छ अरू मसँग पनि सहकार्य भइरहेको छ काम गरिरहेको छ अहिले त तपाईँ जस्तो व्यक्तिगत हिसाबमा तपाईँको कुराकानी गर्नुपर्दाखेरि चाहिँ अहिले आफू गायक भएर गीत रचना गर्ने सबैको त आफ्नै स्टुडियो हुँदैन नि त तपाईँ चाहिँ आफै पनि स्टुडियो सञ्चालन गर्दै आइरहनु भएको छ अहिले त धेरै कुराहरू थाहा नै भइहाल्यो तर पहिलो पटक गीत रेकर्ड गर्दाखेरिको अनुभव चाहिँ कस्तो थियो आज मलाई चाहिँ के लागेको थियो भने जुन हामीलाई चाहिँ अब पढ्यो इक्जाम दिने बेलामा इक्जामको दिन इक्जाम अब क्वेसन पेपर आउने बेलातिर जति डर हुन्छ नि आफूलाई होइन त्यो फिल चाहिँ मलाई गीत पहिलो गीत रेकर्ड गर्दा चाहिँ भएको थियो होइन एकदम अब चाहिँ ल गाउन सक्छु सक्दैन मैले होइन मेरो स्वर कस्तो सुनिने होला होइन एकदम ढुकढुक भइरहेको थियो कि एकदमै डर लागेको थियो त्यति बेला चाहिँ अझ त्यति भन्नाले अहिलेको त्यो डिजिटल सिस्टम छ कि जस्तो नर्मल्ली हामीले यति यति जोडेर पनि मिल्छ होइन र हरेक कुरा ट्युनरदेखि लिएर हरेक कुराहरू युटिलाइजिङहरू हुन्छ
कस्तो सरलाई कस्तो बनाउने भन्ने सक्षम पनि हुन्छ. पहिले त्यो बेला त्यति धेरै चाहिँ प्रविधिको त्यति धेरै विकास पनि भएको थिएन. सरस्वती गाउनु पर्थ्यो अनि एकदम त्यो गाएर निस्किँदाखेरि चाहिँ मैले चाहिँ ठुलो हुन्छ नि एउटा प्रखाल ठुलो प्रखाल नागेर आएको आयो कि जस्तो फिल भइरहेको थियो कि आफूलाई चाहिँ. अनि गाएर निस्किनु भयो केही समयपछि गीत तयार भएर बजारमा आउँदाखेरि म त गाएको भन्ने खालको एउटा हुन्छ नि. ठिक छ, मैले चाहिँ यस्तो भयो त्यति बेला चाहिँ एउटा आफूलाई चाहिँ होइन लागेको कुरा अब अडियो क्यासेटहरू हुन्थ्यो अनि म आफै चाहिँ त्यो बोकेर बेच्न हिँड्थेँ कि होइन. त्यो अब पहिलो एल्बम भयो त्यो पनि अब आफूलाई रहरै रहरमा होइन सबै यसलाई मैले गाएको भन्दै बेच्दै हिँडेको चाहिँ याद आउँछ कि अझै पनि. त्यो बेला कस्तो अर्कै थियो एकदम एकदम क्यासेटमा सुन्ने. क्यासेटमा सुन्दाखेरि पनि हामीलाई त पहिले अरू दाईहरूको अग्रदायहरूको सुन्दाखेरि नै ओहो कस्तो हुन्छ होला यसरी हाम्रो पनि यो क्यासेटको रिलहरूमा आयो भने कस्तो हुन्छ होला अनि अगाडि आयो भने कस्तो हुन्थ्यो होला होइन. मैले नर्मली केही दाईहरूको चाहिँ त्यो हाम्रो त्यो साउन्ड प्लेयर हुन्छ नि टेप रेकर्डर हुन्थ्यो पहिला त्यसहरूमा त्यसको स्पिकरहरूमा टाँसै हुन्थ्यो कि फोटो होइन. अनि ल मेरो फोटो पनि पछि कसैले टाँस्छ होला मैले सोच्थेँ त्यति बेला चाहिँ हुन्थे कति होइन. त्यहाँनिर यो गीत नयाँ आउँदैछ भनेर टक्क ठुलो फोटो त्यतिखेर अर्कै खालको माहौल थियो. जो त्यो बेलादेखि आज युट्युबमा टक्क होइन अहिले त पहिल्यैदेखि यो गीत आउँदैछ है भनेर त्यसको प्रोमो राख्नेदेखि लिएर थुप्रै प्रचार प्रसारका कुराहरू हुने भयो होइन. ठ्याक्क युट्युबमा गयो त्यसपछि सक्यो अनि एकछिनपछि कमेन्ट आउन थालिहाल्छ कतिजनाले थाहा हुने भयो. पहिला त कतिले सुने भन्ने पनि त थाहा हुँदैन थियो अब क्यासेटहरू बिक्री भएको अनि सिडीहरू बिक्री भएको खण्डमा चाहिँ कति भयो भनेर चाहिँ अझ यस्तो पनि हुन्थ्यो. जस्तो हामी आफैले पनि कसो गर्थ्यौँ भन्दाखेरि गाउँमा एकजनाले एउटा गीतको क्यासेट किनेर ल्यायो भने साटासाट गरेर बजाइन्थ्यो कि होइन. यति दिन चाहिँ म आज फलनाको यो गीत सुन्छु अनि फेरि त सुन्न भनेर त्यो बेला मलाई सानो सानोमा याद आउँछ कि त्यसो गर्दाखेरि त फेरि एउटैबाट धेरैजनाले सुन्नुहुन्थ्यो नि. जस्तो आज त्यो सिडी प्लेयर चाहिँ नबिग्रेसम्मलाई चाहिँ सिडी हुने होला नि नबिग्रेसम्मलाई चाहिँ अहिले काक्रुक नआउनेसम्मलाई चाहिँ घुमिरहेको थियो क्या त्यो गाउँभरि गर्दै सफाले पुछेर सफा डालोले होइन पुछेर चाहिँ टक्क बजाउँथ्यो. त्यो बेला सम्झिँदाखेरि अहिले पनि मलाई हुन्छ नि ओहो त्यस्तो पनि जमाना थियो जस्तो हुन्छ कि. अहिले त प्रत्येक मोबाइल प्रत्येक मान्छेको हातमा मोबाइल छ मोबाइल छ बच्चादेखि बुढो मान्छेसँग जे हेर्न चाह्यो त्यो तत्कालै हेर्न पाइन्छ. जस प्रविधिको विकास हुन्छ निकै रमाइलो भयो. एकपटक हामी फेरि पुरानो दुनियाँमा एकचोटि फर्क्यौँ होइन. अहिलेको दुनियाँ त अर्कै खालको छ नि त त्यो छुट्टै खालको रमाइलो पनि हुँदो रहेछ कि. एक अहिले त कसले के हेर्दछ भन्ने कसलाई थाहै हुँदैन. उबेला त कस्तो हुन्थ्यो भन्दाखेरि गाउँमा एउटाले चाहिँ नयाँ गीतको क्यासेट ल्याएको छ भने गाउँभरि हल्ला हुन्थ्यो कि. अनि त्यसपछि टिभी हेर्ने फिल्म हेर्ने कुराहरू पनि त्यस्तो हुन्थ्यो कि. अनि एउटा घरमा टिभी छ भने लाइन लाएर जाने थियो उठाएर सिडी ल्याउँथ्यो कि. मेरो घरमा सानो टिभी थियो त्यो पनि ब्ल्याक एन्ड व्हाइट थियो अनि त्यहाँ चाहिँ सबैले आउनुहुन्थ्यो धेरैजना आउनुहुन्थ्यो अनि 5-5 रुपियाँ 2-2 रुपियाँ उठाएर चाहिँ पैसा लिएर नयाँ गीतको सिडी लिएर आउँथ्यो. डबिङ गर्ने चलन पनि थियो फेरि पुरानो गीत सुनिसकेपछि त्यही क्यासेट 5-10 रुपियाँमा त्यसरी डबिङ पनि गरिदिनुहुन्थ्यो होइन. त्यो बेलादेखि गाउँदै आउँदा अहिले होइन जुन तपाईँ डिजिटल मार्केट भनौँ न यतिखेर होइन त्यहाँ आइपुग्दासम्म फरक अथवा के कस्तो अनुभवहरू बटुलिरहनु भएको छ. कस्तो छ भने त्यो बेलामा चाहिँ अलि आर्टिस्टको भ्यालु चाहिँ अलि बढी थियो होइन. जस्तो सम्मानको हिसाबले अहिले चाहिँ अब धेरैजना हुनुहुन्छ अब जस्तो पनि आर्टिस्ट हुनुहुन्छ क्या. नर्मली भनौँ न अब कस्तो भने कसैको कला छैन कसैको कला कमै छ होइन. नर्मली अब केही डिजिटल सिस्टमले चलेको मान्छेहरू पनि हुनुहुन्छ होइन. अनि धेरै हुन्छ ऊ त फलानु त गायक छ फलानु त गायक छ फलानु त गायक छ भन्ने टाइपको यस्तो त्यो फिल भइसक्यो क्या मान्छेहरूलाई. मान्छे तपाईँले यसो पैसा भयो भने जसले पनि गीत निकाल्न पाउँछ होइन जसले पनि कामहरू गर्न पायो होइन. पाउँदाखेरि चाहिँ कोही चाहिँ गीत स्वर ठिकै भएकोले पनि गाउनुहुन्छ कोही नभएकोले पनि गाउनुहुन्छ रहर हो उहाँहरूको नि होइन. तर अहिले तपाईँले ठ्याक्कै भन्दाखेरि अहिले आर्टिस्टको महत्त्व अलिक कम भएको जस्तो त पछिल्लो समय जस्तो युट्युबतिर कलाकारहरूले खाइरहनु भएको गाली हुन्छ नि अलिकति केही तलमाथि भयो अथवा बोल्ने क्रममा पनि यति तलमाथि केही पुस्क्यो भने यति डरलाग्दो गाली चाहिँ कलाकारहरूले खानुपर्छ. यो अलिकति त्यही त एकदम भ्यालु कम छ. जस्तो एकैछिनमा म केही कुरा मैले एकदमै राम्रो गरेँ केही मान्छेहरूलाई
सबलाई एकदम रुचाइयो भने म एकछिन धेरै माथि पुगेँ, धेरै माथि पुगेँ. अनि मैले सानो मिस्टेक गरेँ भने त्यो मैले त्यो पहिला गरेको राम्रो कामहरू केही पनि सम्झिँदैन क्या मान्छेले सबलाई बिर्सेर अनि एकदमै फेरि एकदमै गाली खाएन. यो सबैतिरको पहुँच हो कि अब यो प्रविधिले ल्याएको एउटा खालको विकृति जस्तो पनि हो कि त्यो आलोचनात्मक चेत राखेर अलिकति सुझाव सल्लाह दिनुभन्दा सबै दर्शकहरू चाहिँ सिधै गालीमै पनि पुग्दै हालेको चाहिँ अलिक त्यस्तो चाहिँ नभए हुन्थ्यो जस्तो हामीलाई पनि लागिरहेको. ठिकै छ, कुराकानी हामीले एकदमै गरिरहेका छौँ, फेरि पनि जोड्नेछौँ. तर अघिदेखि मैले कार्यक्रमको सुरुवातमै म चाहिँ तपाईँको स्वरको चाहिँ एकदमै शुभचिन्तकको पनि भनेकी थिएँ. त्यसो हुँदाखेरि तपाईँको आवाजमा एउटा गीत सुनौँ. ओके, मैले चाहिँ कुन गीत गाउँ त मन पोल्छ. हुन्छ, ओके, प्रियति नलामा आएको है. यो चाहिँ हामीले केही समय अगाडि बजारमा लिएको थियौँ, सबैले मन पराइदिनु भएको थियो, टिकटकमादेखि लिएर चर्चित भएको थियो. ओके, म गाउँछु. प्रियति नलामा कसम नखामाया मन पुल्छ भोक नै गरुन यादको भरी पिराईको भकारी मन पुल्छ मन पुल्छ पिराति नला माया कसम नि हो नख माया मन पुल्छ. धेरैजनाको मन पोलिरहेको बेला होइन, व्यक्तिगत हिसाबमा जीवनमा प्रेम नगर्नेको होला र होइन, हामी सबैले सबैलाई एकअर्कामा प्रेम गरि नै रहेका हुन्छौँ. विभिन्न खालको प्रेम सम्बन्धहरूबाट कहिले धोका हुन्छन्, कहिले के हुन्छन् र मन नपोल्ने पनि खासै कोही हुँदैनन् होइन. कतै न कतैबाट सबैको मन पोलिरहेको हुन्छ र यस्तै खालको गीत निकाल्दाखेरि चाहिँ मैलै भन्या हो कि होइन, मेरै लागि हो कि जस्तो एकदमै वास्तविक त्यो सबैको मनमा सबैको हुन्छ नि सबैको पीडालाई चाहिँ गीतमा बोलिएको जस्तो कि त्यो भएर पनि धेरैको मास पुग्यो. ठिकै छ, थ्याङ्क यू सो मच सबैजनालाई. प्रत्यक्ष यहाँ सुन्दा पनि मलाई असाध्यै आनन्द आयो. खासमा अब एउटा हुन्छ नि, अब गायकले सधैँ बहाना बनाउँछ भन्छन् कसरी कसरी भन्छन्, तर त्यो ठ्याक्कै रुगा लागेको टाइममा परिरहेको छ कि कस्तो ख्रास आइरहेछ, अझ मजाले मिठास तरिकाले खुलेर गाउनु पाएको छ. हुन्छ, अबको क्रममा हामी यही गीत नै दर्शक साथीहरूको लागि देखौँ. यतिखेरको क्रममा उहाँले नै गाउनु भएको मन पोल्छ यो निकै मिठो गीत यहाँहरू सबै सबैको लागि. त्यसपछि हामी उहाँसँगको कुराकानी लिएर फेरि आउनेछौँ. अह फिरती नलामाया मन पोल्छ निकै मिठो गीत रहेको थियो जयदेव कोटा, अर्जुन सापकोटा र पूर्णकला विशीको आवाजमा रहेको यो गीत. अब गीतले कहिले पिराती लाम भन्छ, कहिले नलाम भन्छ होइन, फेरि लाम भनेर लाइने कुरा पनि होइन पिराती र नलाम भनेर नलाइने कुरा पनि होइन. बरु मान्छे पीडा भोग्न तयार हुन्छ तर प्रेम गर्न छोड्ने कुरा त हुँदैन कि कसो. एकदमै ठिक हो. अनि यसमा चाहिँ हाम्रो एकै सापकोटा भाइ पनि जोडिनु भएको छ, सबैलाई सम्झिनु पर्यो होइन. यो गीतले पनि फेरि एकपटक जयदेव कोटाको चाहिँ हामी के देखिरहेको हुन्छ भन्दाखेरि गीत आइरहेको हुन्छ केही समय, अनि फेरि बिचमा खै कता हराएको हराएको जस्तो देखिन्छ, अनि फेरि गीत आएपछि ए ल आयो है उहाँको गीत भन्ने हुन्छ, अनि फेरि कहाँ हरायो हरायो जस्तो हुन्छ. यो गीतले फेरि एकपटक जयदेव कोटालाई ल जयदेव कोटा चाहिँ छ है भन्ने पारे होइन. गीतहरू चाहिँ निकालिरहेको हुन्छु होइन, मेरो बानी चाहिँ के छ भने अलि चाहिँ के हुन्छ नि, अब मेरो गीत चाहिँ ल सेयर गरिदिनु सबैले एकदमै उयो गरिदिनु न्युजहरूमादेखि लिएर हरेक ठाउँमा चाहिँ मेरो फलानु गीत आछ यस्तो आछ हो हल्ला गर्ने त्यो म एउटा कुरा टाइम पनि नपाएर पनि हो होइन, व्यस्त भएर पनि होला होइन. म गीत निकाल्छु, युट्युबमा राख्छु, फेसबुकमा सेयर गर्छु, ल है साथीहरू सेयर गरिदिनु भन्छु. अल्ली त त्यही हो कि मेरो प्रमोसन भनेको त्यही हो कि होइन. अनि पहिल्यैदेखि पोस्टर सेयरदेखि लिएर ल मेरो गीत फलानु गीत आउँदैछ यस्तो यस्तो भन्ने चाहिँ मैले चाहिँ अलिकति कम त्यो कारणले गर्दा नै मेरो गीत मान्छेहरू हुन्छ नि त धेरै नसुन्नु भयो कि होइन, धेरै ठाउँमा नपुगेको हो कि धेरै गीत नसुन्नु भयो त्यो जस्तो लाग्छ. किनकि गीत त फेरि सङ्ख्यात्मक रूपले त म त धेरै गीत गाउँछु नि त होइन, धेरै गाउँछु नि त मेरो आइरहेको हामी ठ्याक्क अपडेट भइरहेको हुन्छौँ, ए फलनाको यो गीत आएछ है भनेर थाहा हुन्छ. फेरि त्यही गीत चाहिँ
कति दर्शक माझमा पुग्नु पर्थ्यो जस्तो गीतको भिडियोहरू हेर्दाखेरि त्यो गीतमा भएको आवाज शब्द सबै हेर्दाखेरि के कति माझमा पुग्नुपर्ने गीत जस्तो लाग्छ तर पुगिरहेको हुँदैन के मिलिरहेको छैन अझै पनि के मिलिरहेको छैन जस्तो हुन्छ जस्तो अघिदेखि हामी कुराकानी गर्नै रहेका छौँ कि तपाईँ आफै पनि स्टुडियो सञ्चालन गर्दै आइरहनु भएको छ त्यो हुँदाखेरि आफै स्टुडियो सञ्चालन गर्दै आइरहेको हुँदाखेरि अन्य कलाकारको जस्तो पीडा हुन्छ नि अहिले त गीत सङ्गीतमा लगानी गर्न अलिक डर पनि छ नि त होइन रिटर्न हुने नहुने थाहा हुँदैन गीत चल्न पनि सक्छ भयङ्कर चल्न पनि सक्छ फेरि गीत सहिदै हुन पनि सक्छ त्यसो हुँदाखेरि कलाकारहरूलाई लगानी गर्न डर छ तर तपाईँलाई चाहिँ त्यति आफै पनि स्टुडियो सञ्चालन गर्दै आइरहनु भएको र अरू थुप्रै अनुभव भएको हुँदाखेरि गीत गाउन मन लाग्यो भनेपछि रेकर्ड गरिदिइहाल्ने त्यस्तो यस्तो हुन्छ कस्तो हुन्छ भने मेरो चाहिँ अरूले चाहिँ मैले पनि पहिले भोगेको कुरा के छ भने धेरै खर्च गरेको होइन धेरै खर्च गऱ्यो ए यो गीत चाहिँ हिट हुन्छ भनेर सबैले भनिदिने सुरुमा सुन्दाखेरि राम्रो गर्नुपर्छ भन्यो त्यसपछि 1.5 लाख खर्च गर्यो अनि 1.5 लाख उठाउनलाई गीतले कति मेहनत गर्नुपर्छ भन्ने त अहिले त बुझियो नि त बुझियो होइन कति कति गएपछि कस्तो गीतले 1.5 लाख कमाउँछ भन्ने कुरा त बुझियो नि त होइन त्यही भएर मैले चाहिँ आफ्नो स्टुडियो छ अडियो रेकर्ड त्यही हुन्छ मलाई कति बेला फिल आउँछ त्यति बेला गाउँछु होइन कति बेला फिल आउँछ त्यति बेला भाका बनाउँछु कति बेला अझै अब म त्यही भाका बनाउँछु पहिला एउटा वर्ड लेखेर भाका बनाउँछु त्यो कथामा डुब्छु अनि मजाले आफै स्टुडियोमा गएर बसेर शब्द लेख्छु मैले होइन अहिले अहिलेको पछिल्लो टाइममा अनि फेरि कति बेला आफूलाई चाहिँ गाउन फिल आएर हुन्छ त्यति बेला चाहिँ छिरेर गाउँछु त्यो चाहिँ मलाई सहज भएको छ स्टुडियोले गर्दा होइन आफ्नो अनि मलाई मैले चाहिँ के बुझ्छु भने अरूको पीडा पनि त्यो छ नि त स्टुडियोको मैले जुन भोगेको थिएँ त्यो भोग्नु भएको छ त्यही भएर आउने मसँग आउने मान्छेहरूलाई चाहिँ मैले ठ्याक्कै त्यही प्रश्न गर्न लागिरहेको थिएँ मसँग आउने मान्छेहरूलाई चाहिँ यतिमा गीत अडियो फाइनल हुन्छ यति यहाँ खर्च लाग्छ यति यहाँ खर्च लाग्छ भिडियोमा यति मात्र खर्च हुन्छ है धेरै नगर्नु धेरै गरेर जाने होइन यो गीतलाई यसमा गर्दा ठिकै हुन्छ मान्छेहरूले के सोच्नुहुन्छ यतिमा पनि गीत बन्छ र यतिमा पनि भिडियो हुन्छ राम्रो हुन्छ त्यो भन्नुहुन्छ क्या होइन जस्तो अब मेरो गीत हेर्नै नर्मली हेर्नु न अब एउटा मिठास गीतमा होइन शब्द सङ्गीत राम्रो छ एक्टिङ राम्रो छ होइन स्टोरी राम्रो छ क्यामेरा राम्ररी खिचेछ होइन भने त भइहाल्यो त हामीलाई नचाहिने कुरामा किन खर्च गर्नु भन्ने कुरा हो क्या उठ्ने सम्भव छैन होइन एक दिन भयो कोही अब विदेश बस्ने दाजुभाइहरूले कसैले लगानी गरिदिनु होला गर्नु होला अब भोलिको त्यो स्तरको दिन सक्ने कि नसक्ने भन्ने पनि हुन्छ नि त फेरि सधैँ अरूले लगानी गरिदिइरहने भन्ने कुरा पनि त हुँदैन होइन अरू उहाँलाई पनि केही रिटर्न आयो भने पो उहाँले गर्ने गर्ने हो त होइन यहाँ त 8-9 लाखसम्म खर्च गरेका गीतहरू 7-8 लाख भ्यू गएछ 8-9 लाख खर्च गरेका गीतहरूमा 7-8 लाख भ्यू जानु भनेको अनि त्यो गीतले कहिले पैसा उठाउँछ कहिले पैसा उठाउँछ पैसाले जाने भए त त्यो जान्थ्यो होला नि त कति राम्रो खिच्नु भएको छ कति राम्रो बनाउनु भएको छ होइन तर त्यसरी चाहिँ सम्भव हुँदैन तर राम्रो गर्ने पर्फेक्ट गीतलाई चाहिने कुराहरू चाहिँ खिच्ने गीतमा चाहिने कुराहरूलाई चाहिँ समेट्ने होइन त्यति गए पुग्छ भनेपछि अनावश्यक खर्च पनि भइरहेको हो गीतहरूमा एकदमै तपाईँले हेर्दाखेरि चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ तपाईँले बनाइरहनु भएको अहिलेसम्मका गीतहरू अलिकति राम्रो त सबै राम्रो छन् तर पनि अरूले बनाएको त्यही गीतलाई चाहिँ अझै धेरै पैसा खर्च हुन्थ्यो तपाईँले चाहिँ अलिकति कम कममा गर्दै आउनु भएको छ एकदमै मलाई चाहिँ के छ भने अब मैले चाहिँ निरन्तर होइन मेरो हरेक कुराहरू प्रायः गीतहरूमा एउटा कथा एउटा मान्छेको पीडा त्यो चाहिँ बोकेको गीतहरू धेरै हुन्छ अनि यो चाहिँ यो कथा चाहिँ म मान्छेहरूलाई सुनाउनु पाऊँ यो गीत चाहिँ मान्छेहरूलाई सुनाउनु पाऊँ होइन राखिदिइराखेपछि कोही मेरो एकदमै हटली फ्यान हुनुहुन्छ अथवा मेरो गीत नछुटाएर हेर्ने मान्छेहरू त हेर्नुहुन्छ त्यो गीत निकाल्ने पैसाले मैले 3 वटा गीत निकालेँ भने होइन 3 वटा गीतले फरक फरक सन्देश दियोस् फरक फरक मान्छेहरूको मनमा पुगोस् होइन 3 वटा गीत त्यो गीतमा मैले 2 लाख खर्च गर्नु छ भने 2 लाखले 4 वटा गीत गरेँ भने मैले 4 वटा गीतले त फरक फरक मान्छेहरूलाई समेट्ला फरक फरक विषयवस्तु समेट्ला फरक फरक गीतहरू हुन्छ बन्ला भन्ने सोच चाहिँ राख्छु क्या मेरो त्यो मेरो सोच सही हुन्छ नै हो भन्न पनि सकिँदैन धेरै कलाकारहरूसँग कुराकानी गर्दाखेरि चाहिँ उहाँले के भन्छ नि क्वान्टिटी भन्दा चाहिँ क्वालिटीमा चाहिँ ध्यान दिनुपर्छ होइन गीत धेरै निकाल्ने भन्दा पनि कम गीत निकालेर उत्कृष्ट बनाउने भन्नुहुन्छ त्यस्तो पनि त्यति होइन रहेछ जस्तो लाग्यो उत्कृष्ट गीत भनेको कतिवटा भन्ने कुरो हुन्छ कतिवटा छ भन्ने कुरो हुन्छ र यो महिनामा उत्कृष्ट गीत कतिवटा निस्किए भन्ने सबले उत्कृष्ट बनाउने भनेर 1000 गीत गरे गर्नुभएको छ भने 3-4 वटा गीत मात्रै चल्ने त भन्ने होइन हरेक दिन कतिवटा त्यो 3-4 वटा गीतमा फेरि कोही उत्कृष्ट नभएकोवाला पनि त जान सक्छ फेरि सक्छ
होइन त्यो चाहिँ मैले मेरो सोचाइ हो मेरो सोचाइ है यो चाहिँ मेरो थिङ्किङ हो अब सबैलाई त्यस्तो भन्न चाहन्न मैले उहाँहरूको अब राम्रो गर्न चाहनेहरूलाई धेरै लगानी गर्न चाहनेहरूलाई गर्दा पनि राम्रै हो उहाँहरूको लागि सक्नुहुन्छ भने त गर्ने हो सके जति गर्ने हो जस्तो अब मैले चाहिँ यो म्युजिक फिल्डबाट नै आफू बाँच्नु छ होइन म्युजिक फिल्डबाट नै अब कसैलाई मेरो सिद्धान्त चाहिँ कसैलाई नढाँटेर कसैलाई नछलेर चाहिँ बाँच्नु छ भन्ने आफूलाई उ चाहिँ मनमा चाहिँ कसैले गीत मसँग गीत गर्न आउनुभयो कति खर्च लाग्छ म एउटा गीत गर्न चाहन्छु हजुरसँग भन्नुभयो भने मैले बढी कहिले भनेन कि मेरो त्यो स्वभाव होइन अब मैले बढी नै भन्दिनँ यति लाग्छ यति यति लाग्छ अनि अनि मैले चाहिँ गाएँ अथवा शब्द सङ्गीत गरेँ भने हजुरले कति सक्नुहुन्छ मैले यति लिने गर्छु होइन नर्मल्ली यति लिने गर्छु अब कति सक्नुहुन्छ हजुरको के छ त्यसरी नै गर्नु गरौँ न मिलेर गरौँ केही छैन भन्ने टाइप एकदमै सधैँ यसरी नै चलिरहोस् है लोभ भन्ने कुराले चाहिँ कहिले नछोस् भन्ने हामी चाहनु गर्छौँ अब एउटा गीत सुनौँ विश्राममा जाने बेला हुन लागेको छ एउटा गीत सुनौँ त्यसपछि केही समय अगाडि तिमी हिँड्ने बाटो प्रेसी म्युजिकबाट आएको थियो ओके विष्णुमाझीले मैले गाएको थिएँ र म र आशा खड्का खेलेका छौँ त्यो गीत एक टुक्का सुनौँ है ओके मर्छु होला तिमलाई नान पाए त यो धरतीमा हन्न सायदान तिमी हिँड्ने बाटो मलाई किन प्यारो लाउँछ घामलाई देखे पानी जुनलाई देखे पानी मलाई मेरै सानो काई झल्कुले सताउँछ मलाई मेरै सानो काई झल्कुले सताउँछ साँच्चीकै मिठो गीत फेरि हामी गीत सुन्ने नै छौँ होइन उहाँलाई अलिकति गाह्रो गाह्रो त भइरहेछ भन्दै हुनुहुन्छ तर पनि फेरि भेट भएको बेलामा गीत त सुन्नै परि नै हाल्यो होइन अरू बाँकी कुराकानी पनि हामी जोड्दै गर्छौँ तर अहिलेको लागि भन्ने कार्यक्रममा पालो परेको छ छोटो विश्रामको विश्रामपछि हामी फेरि आउनेछौँ कार्यक्रम राखीको छोटो विश्रामपछि फेरि पनि स्वागत छ उकाली ओह्रालीको बुधबारको बसाइमा छौँ र आज हामी गायक जयदेव कोटासँग कुराकानी गरिरहेका छौँ र फेरि म उहाँतर्फै लाग्छु गायक मात्रै भन्दा तपाईँको परिचय अलिकति सीमित होला है किन भन्दाखेरि तपाईँ त भिडियोमा पनि आफ्नो थुप्रै भिडियोमा आफै खेल्नु भएको छ फेरि भाका बनाउनुहुन्छ होइन सङ्गीत गर्नुहुन्छ गीतमा शब्द लेख्नुहुन्छ बहुप्रतिभाको धनी हुनुहुन्छ त्यति धेरै त होइन तर जस अनि फेरि प्राविधिक कामहरू पनि धेरै गर्नुहुन्छ तपाईले हो मैले काम चाहिँ धेरै गरेँ है अरू पनि अब जस्तो म खेलाडी पनि हो ताइक्वान्डो होइन अनि डर लाग्छ भन्नुपर्छ जस खेलाडी चाहिँ हो होइन खेलाडी पनि हो त्यसपछि मैले चाहिँ आर्ट के जस्तो हजुरलाई हेऱ्यो भने हजुरको तस्विर बनाउने आर्ट आर्ट पेन्टिङ त्यो चाहिँ एकदमै राम्रो गर्छु मैले चाहिँ पहिलो पहिलोको गीतहरूमा जति गीतहरूमा देखिन्छ त्यो शङ्कर दाईहरूले गरेको सुटिङहरूको गीतहरूमा त्यो ब्याकग्राउन्डको त्यो ब्याकग्राउन्ड ब्याकड्रपमा गराएको चित्रहरू चाहिँ मैले बनाएको अझै अहिले पनि यिनी दोरीहरू अनलाइन दोरीहरू छ नि त्यो अनलाइन दोरीहरूका ब्याकग्राउन्डहरू भित्ताहरूमा देख्नुहुन्छ ब्याकग्राउन्ड सिनहरू मैले बनाएको होइन केही केही दोरीहरू मैले धेरै कुरा गरेँ यहाँ काठमाडौँमा पनि आर्ट सेन्टर पनि थियो होइन स्टुडियोहरू पनि थियो अनि त्यसपछि बिजनेस अब रेस्टुरेन्टहरू पनि गरेको थिएँ मैले कुनै टाइममा होइन त्यस्तो अब जो सबैतिर चाहिँ यसो गर्नुपर्छ आफूले भन्ने चाहिँ एउटा सोच चाहिँ हो मेरो जिन्दगीमा जसरी हुन्छ काम चाहिँ गर्नुपर्छ भन्ने लाग्यो अनि खेल्ने चाहिँ म सोच चाहिँ थिएन पहिला चाहिँ अनि त्यसपछि मेरो गीतहरूमा चाहिँ अरूलाई खेलाउँथेँ अनि मलाई कस्तो भने पछि पछि चित्त बुझ्न छोड्यो कि त्यो अब एक्टिङहरू गर्ने अब आफूले चाहिँ केही सोचेर गीत बनाइहाल्छ लास्टमा केही पनि जुन मैले गीतहरूमा कुनै कुनै स्टुडियोवाइज गीतहरूमा चाहिँ एक्टिङ गरेँ मान्छेहरूले रुचाइदिनु भयो क्या तर मैले आफूले पनि न्याय दिएछु जस्तो लाग्छ त्यो एक्टिङमा त्यो एक्टमा केही न्याय दिएछु जस्तो लाग्छ त्यसपछि एउटा गीतको सुटिङको क्रममा हामी सँगै पनि तपाईँको त्यो हेरिराख्दाखेरि कि कति आर्टिस्टहरू हामी आफैले पनि काम गर्दा कति टेक खाइन्छ होइन म त गायक मात्रै भनेर चिनिरहेको होइन अनि तपाईँको त्यो एक्टिङ मैले हेरिरहेको थिएँ नजिकबाट हेर्दाखेरि ओहो उहाँले त गजबको अभिनय पनि गर्नुहुँदो रहेछ मलाई महसुस लाग्यो त्यतिखेर साँच्चै राम्रो गर्नुहुन्छ
एक्टिङ त्यसपछि पहिला चाहिँ आफ्नो गीत मात्रै खेल्छु भन्ने सोच्थेँ त्यसपछि सबै ल मेरो गीत पनि खेल्नु पऱ्यो भन्दा चाहिँ अहिले चाहिँ धेरैको खेलिसकेँ अरूको गीतहरू अरूको गीतमा पनि धेरै आइसक्नु भएको छ अब के भन्छ त्यो व्यावसायिक मोडल पनि भन्नुभयो नर्मल्ली त्यति धेरै त होइन सामान्य भन्नु मिल्दैन जस आफ्नो गीतमा मात्रै नभएर अरूले पनि ल मेरोमा पनि खेलिदिनु पऱ्यो तपाईँ भनेर एउटा तर म कस्तो छ भने म अझै धेरै कुराहरू चाहिँ गर्नु बाँकी नै छ धेरै ठाउँ स्थानमा ठुलो स्थानमा माथिल्लो स्थानमा पुग्न त बाँकी नै छ नर्मल्ली अहिलेको तुलनामा चाहिँ जस प्रोफेसनल्ली रूपमा पनि गरिरहेको छु एकदमै अझै अगाडि बढोस् तपाईँको यो जति छ आफ्नो कला होइन मजाले जिन्दगीमा मान्छेभित्र गुम्सिएको चिज हामीले देखाउन पाइएन भने त्यो जस्तो मान्छेलाई गाह्रो हुने चिज चाहिँ केही पनि होइन अरे कि जस्तो अरू धेरै हुन्छ तपाईँको चाहिँ के भयो तर धेरैको हुन्छ नि गीत गाउन मन लाग्ने तर घरबाट गाउन नदिने तपाईँकोमा चाहिँ के भयो अलिकति यस्तो छ मेरो पारिवारिक वातावरण नै एउटा सङ्गीतमय छ होइन मम्मीले पनि गीत गाउनु छ मम्मीले मादल बजाएको चाहिँ मैले प्ले गर्दाखेरि मादल हान्दाखेरि भन्दा मम्मीले यसरी मादल हान्दाखेरिको अझ मिठास बज्छ कि होइन मम्मीले धेरै राम्रो मादल बजाउनुहुन्छ अनि बुवाले पनि बजाउनुहुन्छ भनेपछि तपाईँलाई घरबाट गीत नगा भन्ने कुरा चाहिँ कहिले पनि आएन छैन नर्मली अब रुकुममा जन्मेको मान्छेमा है रुकुममा जन्मेको मान्छे अब काठमाडौँमा आएर यत्रो खर्चालु ठाउँ छ नि त हाम्रो रुकुम हेरेर हेरे कुरामा रुकुमको मान्छेलाई काठमाडौँ आउनु नै अझ ठुलो कुरा मानिन्छ अहिले त अलिकति धेरैजना सबै कुराहरू अब गाडीहरूकोदेखि लिएर सबै कुराहरूको सुविधा एयरपोर्टहरूदेखि लिएर हरेक कुरा छ पहिले चाहिँ एक दिन हिँडेर आउनु पर्थ्यो कि हामी चाहिँ सुरु सुरुमा आउँदाखेरि एकदमै आजभन्दा 15 वर्ष अगाडि भने त कस्तो अनि त्यो ठाउँको मान्छे अब एउटा थोरै पैसा जम्मा गरेर बोकेर आएर एउटा एल्बम गर्दाखेरि गाह्रो त भइहाल्छ नि बुवा मम्मीले पनि पैसा हुँदैन धेरै नगर भने त अब भन्ने भइहाल्यो तर गीत सङ्गीतमा एकदम फुल सपोर्ट चाहिँ थियो कि म जुन दिन फर्स्ट आउँछु त्यो दिन जुन दिन म फर्स्ट आउँथेँ नि स्कुलहरूमा केही कार्यक्रमहरूमा प्रतियोगिताहरूमा जे कुरामा पनि म सबै कुरामा एक्टिभ होइन फर्स्ट आयो भने बुवाले चाहिँ त्यो दिनको लागि चाहिँ मलाई चाहिँ जे खान्छस् फ्री तर के किन्नेछ भने त्यो टाइपको प्रोत्साहन गर्नु त्यसले पनि धेरै सहज बनायो त्यो भएर नि आज जयदेवकोटा चाहिँ यहाँ हुन्छ अब एउटा गीत सुन्न मन लाग्यो मलाई अघि नै चाहिँ म तपाईँको आफ्नै इच्छामा गाउनु भनिरहेको थिएँ तर टिकटकमा यति धेरैजनाले मन पराउनु भएको गीत थियो होइन मलाई असाध्यै मन परेको भाग्यले नि डाँट्यो भन्ने गीत चाहिँ सुन्न पऱ्यो ओके सबैले मन पराइदिनु भयो होइन जे खुसी ला गाउँ त भाग्यले नि ढाँट्यो प्यारा सँगै बस्न दिन हजुरसँग एक पल पनि छुट्नै मन थिएन हजुर बिना मन अधुरो छु प्यारा पर्खाइमा बिताउन सकुला र कति दिन मन यो चाहिँ केटीको वर्ड थियो केटीले गाएको शब्द थियो तर यही टिकटकमा बढी रुचा भएर एकदमै धेरै यो गाइदिएको केटाको चाहिँ फरकै छ शब्द ओके परदेशीलाई सम्झ्यौ भने परेली नै रुच्छन् भोलिका दिन सम्झ प्यारी अनि मन बुझ मेरी प्यारी बामा बुढा छन् बाल बच्चा सानै छन् घर परिवार बसे सियारी थ्याङ्क यू धेरैजना परदेशमा हुनुहुन्छ नि त नेपालीहरू यो सबै आम नेपालीकै कथा हो परदेशमा रहने थुप्रैले यसरी नै गीतबाट आफ्नो प्रियसीहरूलाई अनुरोध गरिरहनु भएको हुन्छ र त्यही कुरा नै तपाईँहरूले गीतमा ल्याउनु भयो अहिलेको क्रममा हामी दर्शक साथीहरूको लागि यही गीत नै राखौँ भन्ने मलाई लागिरहेको छ सबै सबैको लागि यो मिठो गीत जयजीले गाउनु भएको गीत मेरी प्रियसी त्यसपछि हामी फेरि आउनेछौँ
कार्यक्रममा राखिएको अन्तिम विश्रामपछि फेरि पनि स्वागत छ। उकाली ओह्रालीको बुधबारको बसाइमा छौँ। गायक जय देवकोटासँग कुराकानी गरिरहेका छौँ। अब कुराकानी गर्दा गर्दै छुट्टिने समय पनि आइसकेको छ। उहाँको आवाजमा प्रत्यक्ष धेरै गीतहरू सुन्न मलाई मन थियो, होइन? अब कुराकानी पनि गरियो, केही गीतहरू पनि सुनियो, फेरि उहाँतर्फ लाग्छु, फेरि पनि स्वागत छ। अब सकिने बेला भइसक्यो, होइन? सकिने बेला भएपछि अझै धेरै कुराकानी गर्न थियो जस्तो हुँदो रहेछ, होइन? अबको योजनाहरू के छन्? अहिले चाहिँ मैले चाहिँ 2 महिना जति भयो होइन गीत निकालेको छैन कि, एकैचोटि अब चाहिँ लगातार दिनुपर्ला भनेर, 10 दिनको फरक अथवा 1 हप्ताको फरकमा दिनुपर्ला भनेर सबै गीतहरू होल्ड गरिरहेको छु। लगभग 10-10 देखि 12 गीतसम्म रेडी गरेको छु, होइन? अब त्यो चाहिँ अब लगातार दिउँ, होइन? जस हराएको फिल नबनाऊ भनेर, अहिले त फेरि बेला बेलामा यो भाइरल अब कस्तो हुन्छ भन्दाखेरि कस्तो सुनिन्छ, तर यो चिजले पनि अलिकति प्रभाव त पारेछ, पार्छ हो, त्यो पार्छ। मलाई पनि के लाग्यो भने अब लगातार देखेपछि यो पनि चलिरहेछ कि भन्छ कि भनेर, भन्नाले पनि त्यो एउटा के छ भने एउटा गीत सुन्यो बिर्सिँदै जाने जस्तो, पहिला जस्तो धेरै कुराहरूलाई चिनिराख्ने त्यो सिस्टम छैन नि त अहिले। अहिले कस्तो हुन्छ, पहिला चाहिँ एउटा राम्रो देख्यो ओ यो चाहिँ राम्रो रहेछ भन्यो, त्यो लगतै फेरि मैले अर्को राम्रो एउटा दिएँ भने चाहिँ ओ यो चाहिँ है भन्ने हुन्छ, नत्र चाहिँ त्यही त अघि मैले सुरुवात नै हराएको जस्तो फेरि आएको जस्तो भन्दै थिएँ नि त। पहिला चाहिँ सीमित कलाकारहरू हुनुहुन्थ्यो, उहाँहरूलाई लामो समयसम्म हामीले के वर्षौँसम्म एउटा गीत पनि हराउँदैन थियो कि पुरानो हुँदैन थियो, अहिले त 1 हप्तामा नै एउटा गीत पुरानो भइहाल्यो, त्यसले गर्दाखेरि गीत चाहिँ निकालिराख्नु पर्ने खालको छ। हुन्छ, तपाईँको नयाँ गीतहरू सबै 12 गीत भन्नुभयो, होइन? सबै गीतको लागि हामी शुभकामना व्यक्त गर्छौँ। अब छुट्टिने बेला भइसक्यो, एउटा गीत चाहिँ सुनौ। ओके, म त परदेशी जो 2-3 वर्ष अगाडि होला सायद, 2 वर्ष अगाडि त्यो गाउँछु। क्यारम तानी मेरी प्यारी, टाढा भयो हाम्रो दूरी, सारै आत्यास लाउँछ होला, बस्नु पर्दा घर कुरी, बिहे भएको केही दिनमै हिँड्नु पर्यो परदेशी, सँगै गर्ने मन थियो प्यारी, मेला पातलेक बेसी, मत परदेशी। यस्तो मिठो मिठो गीतहरू रचना चाहिँ कसरी गर्नुहुन्छ कि, गीत कतिखेर चाहिँ तपाईँलाई झ्याप्प शब्द फुर्ने हुन्छ? यस्तो हुन्छ, मलाई चाहिँ कुनै विषयवस्तु देखेँ भने, कुनै विषयवस्तुले मन छोइहाल्यो भने म त्यसलाई चाहिँ कसरी गीतमा ढाल्न सक्छु भन्ने चाहिँ मेरो पहिला दिमाग चाहिँ हरेक कुराहरू म अझ हामीले धेरै गीत सुनाउनु पाउनु गफन नयाँ आज टाइमको होइन छोटो टाइम छ। के छ भने मैले चाहिँ प्रत्येक गीतहरूमा मेरो प्राय गीतहरूमा केही न केही स्टोरी हुन्छ कि, होइन? मैले जुन कुरा देख्छु त्यो कुरालाई झप्पै गीतमा उतार्ने प्रयास गर्छु, हरेक कुराहरूलाई त्यसरी समेट्या हुन्छु। नर्मली देउसी भैलोमा पनि एउटा मान्छेको जिन्दगी होइन, मान्छेले भोगेका कुराहरूसम्म पनि देउसी भैलोमा पनि उतार दिन्छु एकदम। हरेक वर्ष नै जस हामी रिस डाह गर्छौँ, मान्छेहरूको एकअर्कालाई रिस गर्छौँ, एकअर्काको खेदो खान्छौँ, होइन, खुट्टा तान्छौँ, आखिरी मरिजाने एकै ठाउँ हो, होइन? आखिर को कहिले मर्छ थाहा हुँदैन, होइन? तिन कुरा हरेक कुरा समेट्या हुन्छु कि मैले गीतहरूमा, र कसैको वास्तविक कुरालाई नै तपाईले गीतमा ल्याउनु हुन्छ। हो, एकदमै कसैको बाटोमा हिँड्दाखेरि कोही मान्छेको एउटा विषयवस्तु अथवा एउटा मान्छेको उसको जिन्दगी जीवनले मलाई छोयो भने त्यो गीत चाहिँ बनिहाल्छ, एकदमै अझै अबको दिनहरूमा पनि, भोलिका दिनहरूमा पनि यस्तै सृजनाहरू हामीले जयदेव कोटाको बजारमा यस्तो गीत आयो भनेर हेर्न सुन्न पाइरह्योस्। हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ। अब अन्तिममा छौँ, हामीलाई हेरिरहने दर्शक साथीहरूलाई के भन्न चाहनुहुन्छ? सबैलाई होइन, यत्रो टाइम चाहिँ मेरो लागि दिनुभयो, आजको लागि त हजुरको रूपाजीको भयो टाइम, होइन? हेरिदिनु भयो, एकदमै थ्याङ्क यू सो मच। अझ पछि पनि हेर्नुहुन्छ होला, होइन? खोलेर युट्युबमा हुन्छ होला, फेसबुकमा हुन्छ होला, हेर्ने मान्छेहरूलाई सबैलाई, हेर्ने दर्शकहरूलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। मेरो गीतलाई जति मन पराइदिनु भएको छ, जति राम्रो सकारात्मक कमेन्टहरू, गाली नखाने एकजना कलाकारमा पर्नुहुन्छ, सायद मैले एउटा गाली एउटा त्यो चाहिँ मेरो लागि एकदमै
हजुरहरूले दिएको मेरो भगवान्हरूले दिएको एउटा आशीर्वाद हो होइन. एउटा मैले चाहिँ आजसम्म गाली चाहिँ खाएको छैन, कुनै कुराको पनि गाली चाहिँ खाएको छैन, खान पनि नपराओस् होइन, सकभर बरु म यही ढङ्गले नै ठिक छु, यसै ठिक छु होइन. मलाई एकदमै गाली खाएर एकदमै चल्नु पनि छैन, म नराम्रो पनि नगरौँ गर्नु नपरोस् मैले सकभर होइन. जिन्दगीमा गीतहरूलाई पनि नराम्रो गीतहरू निकाल्न नपरोस् सकभर, सकारात्मक गीतहरू मान्छेहरूलाई सकारात्मक सोच दिने मन छुने गीतहरू, मान्छेहरूको भावना बुझेर गीत निकाल्न पाऊँ, त्यो एउटा ममा त्यो क्षमता आओस् आओस् बढेर जाओस् होइन. र हजुरहरूलाई सधैँ खुसी, सधैँ मेरो गीत चाहिँ सुन्ने चाहिँ भइराखिदिनु होला. धेरैजना अझ थपिँदै जानु होला. जयदेवको एउटा युट्युब च्यानलदेखि लिएर हरेक ठाउँमा सर्च गरेर हेर्न सक्नुहुनेछ मेरो गीतहरू. र विशेष धन्यवाद रूपाजीलाई पनि, र हाम्रो प्राविधिकदेखि लिएर प्रविधिमा खटिनु भएका सम्पूर्ण साथीहरू, दाईहरू को को हुनुहुन्छ उहाँहरूलाई एकदमै तपाईँलाई पनि धेरै धेरै धन्यवाद. व्यस्त हुनुहुन्छ होइन, आफै स्टुडियो सञ्चालन गर्नुहुन्छ, थुप्रै कामहरू, व्यस्त समयको बावजुद पनि यहाँसम्म आइदिनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद. र आगामी सबै सबै कामहरू जति पनि गर्दै हुनुहुन्छ सफलताको शुभकामना. अब चाहिँ रूपाजीको एउटा गीत आउँदैछ मेरो लागि पनि खुसीकै कुरा हो, र फेरि हामी कुराकानी गरि नै हाल्छौँ. र अब जानुपर्ने बेला आइसक्यो. धन्यवाद यतिन्जेलसम्म हामीलाई टेलिभिजन र फेसबुक दुवै माध्यमबाट हेरेर साथ दिनुहुने सबै सबै दर्शक साथीहरूलाई. र आज एकदमै निकै रमाइलो भयो होइन, रमाइलो गफ गफ गरियो. सबै सबै साथीहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रम उकाली ओह्रालीबाट गायक जय देवकोटा सँगसँगै म पनि बिदा हुन्छु. मुस्कुराउने हरेक व्यक्ति अवश्य सफल हुनेछ, त्यसैले तपाईँ पनि आजैबाट मुस्कुराउन सिक्नुहोस्. नमस्कार.